हामीले आज चाहिँ छलफल गर्दाखेरि के भन्यो भन्दाखेरि अब यो कोभिड महामारीमा सुरक्षा निकाय र राष्ट्रसेवक कर्मचारीहरू खटिनु परेको छ हैन उहाँहरू चाहिँ यसमा लाग्नु परेको छ त्यसकारणले जनताको सुरक्षाका लागि पनि सरकारको चाहिँ प्रतिबद्धता छ सबैलाई भ्याक्सिन चाहिने छिटोभन्दा छिटो लगाउने सबैको उपचार गर्ने सबै संक्रमितहरूको चाहिँ जीवन बचाउ त्यसका लागि सरकार प्रतिबद्धशील छ र त्यसको साथसाथै गृह मन्त्रालय र हाम्रो सुरक्षा निकायहरूले फ्रन्ट लाइनमा बस्ने राष्ट्रसेवक कर्मचारी र सुरक्षा निकायका चाहिँ तपाईँलाई के अरे सुरक्षाकर्मीहरूको पनि उनीहरूको चाहिँ जीवन रक्षाको पनि दायित्व सरकारको हो मन्त्रालयको हो विभागको हो त्यतापट्टि पनि हामी गम्भीर छौँ र उनीहरूलाई चाहिँ सङ्क्रमित हुन सङ्क्रमित नहुनुहोस् त्यसको लागि आवश्यक चाहिने सामग्री उपलब्ध गराउने आवश्यक चाहिने त्यसलाई प्रशिक्षण दिने आवश्यक भ्याक्सिनहरू दिने सङ्क्रमित भइहाल्यो भने ती सुरक्षाकर्मी र राष्ट्रसेवकको पनि तिनको पनि जीवन रक्षा गर्ने तिनको पनि उपचार गर्ने दायित्व चाहिँ हाम्रो हो भनेको छौँ र त्यसका लागि मैले उहाँहरूसँग आजको चाहिँ ब्रिफिङमा उहाँहरूले चाहिँ राम्रो काम गरिरहनु भएको छ त्यो राम्रो कामको लागि सराहना गर्दछु र तपाईँहरूको जीवन रक्षाको लागि सरकार तपाईँहरूको साथमा छ मन्त्रालय तपाईँहरूको साथमा छ हामी प्रयत्न छ होइन त्यसको लागि अर्थ मन्त्रालयसँग कुरा गर्छु यहाँ पनि हामी कुरा गर्छौँ होइन र हाम्रो अवस्था कस्तो छ त्यो अन्तर्गत चाहिँ उनीहरूलाई प्रोत्साहित गर्ने र उत्साहित गर्ने कामै गर्छौँ।